हाँसी तथा नमस्ते प्रियहरू। आज साँचो उन्नति ट्रु प्रोस्पेरिटी, साँचो उन्नति ट्रु प्रोस्पेरिटी परमेश्वरले तपाईहरुलाई दिन चाहनुहुन्छ भन्ने विषयमा परमेश्वरको वचनबाट म आज बोल्दैछु। प्रियहरू, यो भिडियोलाई अन्त्यसम्म हेर्दिनु होला। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। भनिकन विनम्र अनुरोध गर्न चाहन्छु। प्रियहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि आउनुभएकोमा धन्यवाद, स्वागत गर्दछु। गॉड ब्लेस यू, थ्याङ्क यू। आउनुहोस्, अब हामी सुरु गर्नेछौँ। यो समय व्यवस्था 7 को 13-14 पदबाट परमेश्वरको वचनलाई हामी सुरु गर्न चाहन्छौँ। व्यवस्था 7 को 13-14 आउनुहोस्, लेखेको छ, उहाँले परमेश्वरले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशीष दिएर तिमीहरूलाई वृद्धि गराउनेछ। मैले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूका पिता पुर्खासित प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका शरीरको फल, भूमिको फल, नयाँ दाखमध्य, तेल, गाईबस्तुका बाछा बाछीमा र भेडा बाख्राका पाठा पाठीहरूमाथि पनि उहाँले आशीष दिनुहुनेछ। आमेन। प्रियहरू, व्यवस्था 7 को 13 को प्रतिज्ञाको वचनलाई पढ्दै गर्दा प्रियहरू हामी के थाहा पाउँछौँ भने आजभन्दा हजारौँ वर्ष अगाडि, धेरै वर्ष अगाडि परमेश्वरले यो वचन इजरायलीहरूका लागि दिनुभएको थियो। यो वचन परमेश्वरले इजरायलीका महान अगमवक्ता मोसा, जो परमेश्वरको दृष्टिमा विनम्र थिए, अनि परमेश्वरले वचनको प्रतिज्ञा दिनुभयो, बोल्नुभयो र इजरायलीहरूले अनि सारा इजरायलीहरूलाई मोसाले सिकाए, यो प्रतिज्ञा दिए र यो प्रतिज्ञा परमेश्वरले बोल्नुभयो। अनि आउने समयहरूमा परमेश्वरले यो प्रतिज्ञाको अनुसारको आशिष, प्रतिज्ञा अनुसार साँचो उन्नति, साँचो आशिष, ट्रु प्रोस्पेरिटी परमेश्वरले इजरायलीहरूलाई र सन्तानलाई, कराका सन्तानहरूलाई दिनुभयो। प्रियहरू, अनि यहाँनिर धेरैवटा प्रतिज्ञा गरिएको छ। अनि यो प्रतिज्ञा परमेश्वरले आज तपाईँ र मलाई पनि दिन चाहनुहुन्छ। यो प्रतिज्ञाको साँचो उन्नति, साँचो आशिष प्रिय मित्रहरू तपाईँ र मलाई दिन चाहनुहुन्छ। यदि हामी साँच्चै नै परमेश्वरमाथि पूर्ण भरोसा राखेका छौँ भने, अनि परमेश्वरलाई मनपर्दो जीवन जिएका छौँ भने, यो प्रतिज्ञालाई दाबी गरेर यो लिन इच्छुक भएर विश्वासका अगाडि बढेका छौँ भने यो प्रतिज्ञाका सबै आशिषहरू प्रियहरू तपाईँ मेरो लागि हो। अनि यहाँ भनेको छ, परमेश्वरले तिमीहरूलाई प्रेम गर्नुहुन्छ, तिमीहरूलाई आशिष दिएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूका पिता पुर्खासित प्रत्यय गर्नुभएको देशमा पुर्याएपछि यहाँ शरीरको फलको अर्थ 1 स्वस्थता, 2 शरीरबाट जन्मिएका छोराछोरीहरू, 2 भूमिको फल र अन्नबाट खेतीपातीबाट फल्ने फल, फ्रुटहरू, विभिन्न प्रकारका अनाजहरूको आशिष दिन प्रत्येक 2 नम्बरमा। 3 नम्बरमा भनेको छ दाखमध्ये, नयाँ दाखमध्ये तेल। प्रियहरू, दाखहरू फल्दै इजरायलमा, इजरायलले दाखको खेती बढी गर्थे। त्यहाँनिर दाखहरूका बोटहरूमा फल, लटरममा फल हो नि त बनाउने कुरा। 3 आशिष भन्नुभयो भने तेल पनि दिने कुरा गर्नुभयो। तेल, एनाइन्टिङ अथवा खाने तेल है। यो चाहिँ गाईबस्तुका बाछाबाछीमा, अनि गाईबस्तुका बाछाबाछीमा भेडा बाख्राका पाठा पाठीहरू पनि आशीर्वाद दिन्छ भने प्रतिज्ञा गर्नुभएको थियो। तिमीले इजरायलीहरूले गाईबस्तुहरू बढी पाल्थे, भेडा बाख्रा पाल्थे, खेतीपाती गर्थ्यो समय भन्दै गर्दा ती कुराहरूमा परमेश्वरले म प्रशस्तै आशिष दिन्छु, मैले तपाईँलाई प्रेम गरेको कारणले गर्दा म आशिष दिन्छु, साँचो उन्नति दिन्छु, ट्रु प्रोस्पेरिटीले भर्छु भनेर भन्नुभएको थियो। अर्को छ भेडा बाख्रा भनिसकि अनि उहाँले आशिष दिनुहुनेछ भनेर चाहिँ परमेश्वरले इजरायलीहरूलाई भन्नुभएको थियो। त्यो प्रतिज्ञा परमेश्वरले भन्नुभयो अनि पुरा पनि गर्नुभयो, आशिष पनि पाए। प्रियहरू, अब अहिले नयाँ करारमा अब्राहम, इसाक, याकुब, दाउद हुँदै त्यही कुलबाट यसो ख्रिस्ट नयाँ करारमा इजरायली कुलबाट आउनुभयो। अनि यसो ख्रिस्टले रगत बगाएर, क्रुसिफाई गरेर, मारिएर, गाडिएर, बलि उठाइएर अनि हामीलाई उद्धार गर्नुभयो पापको। गलाती 3:13 भन्छ, यसो ख्रिस्ट हाम्रो लागि कुसमा टाँगिनुभयो र व्यवस्थाको हामीलाई श्राप बन्नु, म श्रापित होइन, म पाप बन्नु, म पापी होइन। उहाँले चाहिँ हाम्रो पाप, अधर्म, गरिबीका पाप, अनागरिकताका पाप, सबै प्रकारका पापको सट्टा दण्डित गर्नुभयो, उसमा टाँगिनुभयो, गाडिनुभयो, रगेर क्रुसिफाई गर्नुभयो, रगत बगाउनुभयो, अनि बौरी, अनि मलाई गाडियो, अनि बौरी उठ्नु, मृत्यु जित्नुभयो, श्राप जित्नुभयो। अनि उहाँले हामीलाई व्यवस्थाको श्रापबाट यीशुले रगत बगाएर दण्डित भएर अनि हाम्रो मोल तिर्नुभयो, छुट्टाउनु भयो हामीलाई। जसले यीशुलाई विश्वास गर्दछन्, जति यीशुभित्र हुनुहुन्छ, यीशुमा तिनीहरूलाई व्यवस्थाको श्राप लाग्दैन। गरिबी, आत्मिक मृत्यु र बिमारीका श्राप लाग्दैन। साँच्चै नै त्यो करारलाई बुझेको छ भने, साँच्चै त्यो वचनको गहिराइमा यसो भित्र लुकाइएका छौँ भने प्रियहरू, हामी माथिका कुरा खोज्छौँ। कोलोसी 3:2ले भन्छ, तिम्रो ख्रिस्टमा लुकाइएको छौ भने, यसो मारेर गाडीको बलि उठाइएको छौ भने, तिम्रो यसभित्र छौ भने माथिको खोजी गर, जहाँ ख्रिस्ट हुनुहुन्छ, अनि त्यो लाग्दैन भनेर भनेको छ। व्यवस्थाको श्रापबाट छुटकारा दिइसक्नुभयो यसले। व्यवस्थाको श्रापबाट अहिले धेरैवटा श्रापहरू छ। 673 व्यवस्था पालन गर्न सकेर इजरायलीहरू कतिजना मरे।
त्यो व्यवस्था यसुले पाल गरिदिनु भयो र यसुले हाम्रो निम्ति पाल गरिदिनु, हाम्रो निम्ति पापी बनेर हाम्रो पाप बोकेर रोग श्राप मानव जातिको साप बोकेर टाँगेर दण्डित बन्नुभयो। रोमी 8:1 ख्रिस्ट यसुमा हुनेहरूलाई, ख्रिस्ट यसुभित्र हुनेहरू दण्डको आज्ञा छैन, तर आशिषको आज्ञा छ, चङ्गाईको आज्ञा छ, स्वर्गको आज्ञा छ, उन्नतिको आज्ञा छ, विजयको आज्ञा छ। ख्रिस्ट यसुभित्र हुनेहरूलाई दण्डको आज्ञा छैन, त्यो दण्ड यसुले भोग्नुभयो। किन दण्डको आज्ञा छैन? यसुले दण्ड भोगिसक्नुभयो। यसुको आज्ञाकारितामाथि, यसुको बलिदानमाथि, यसुको नाउँमाथि चाहिँ विश्वास गर्छ नि प्रियहरू, त्यो आशिष, चङ्गाई, उद्धार, साँचो उन्नति, अनन्त जीवन हामी गर्नुपर्छ। आमेन। यसले गर्दा परमेश्वर तपाईँ र मलाई साँचो उन्नति, आर्थिक क्षेत्रमा साँचो उन्नति, विश्वासमा अनि आर्थिक भौतिक सेवकाई जे काम दिनुभयो त्यो सबै काममा साँचो उन्नति दिन चाहनुहुन्छ, ट्रु प्रस्पेरिटी खनाउन चाहनुहुन्छ तपाईँ र मलाई प्रियहरू। यदि साँच्चै हामी तयार छौँ भने, यदि एग्रेसिभ छौँ भने, यदि पाइनेर छौँ भने, विश्वासको वचनमा परको आवाज सुन्दै प्रियहरू। व्यवस्था 28:1ले के भन्छ? परमेश्वरले के पठाइदिनु भएको थियो? करार भनेका मानिसहरूलाई मसाद्वारा, जसले मेरो आज्ञा हिँडेर सुन्छ, होसियारी भएर मेरो आज्ञा मेरो वचनलाई पालन गर्छ, म त्यसलाई आशिष दिनेछु। पृथ्वीका अरू जातिभन्दा शिर, श्रेष्ठ, उच्च, बुद्धिमान, धनवान, शक्तिमान शिर हुनेछ, शिर भन्नुभएको छ। म आशिष दिनेछु, त्यो आशिष तिनीहरू लाग्नेछ र भित्र जाँदा बाहिर त्यो आशिष रहिरहनेछ। आमेन। प्रियहरू, त्यो आशिष व्यवस्था 28:1 लेखेको छ, 28:12-13 लेखेको छ। तिमीहरू ऋण र ऋण छैनौ, तिमीहरू श्री हुनेछौ, टुप्पो हुने छैनौ, तिमीहरू श्री हुनेछौ, टुप्पो हुनेछौ, फेदा पर्ने छैनौ, तिमीहरू एउटा ऋण दिनेछौ, एउटा शासन गर्नेछौ भन्नुभएको छ। डोमिनियन ग्रेस, द डोमिनियन ब्लेसिङ, अथोरिटी अल्सो। उपदेशको 28 हेर्छ भने प्रियहरू, त्यहाँ परमेश्वर जब आत्मालाई बनाउनु भयो, मैले आशीर्वाद दिनुभयो भन्नुभयो। के आशीर्वाद दिनु? के भन्नु भन्दा मैले ओड बोल्नुभयो, आत्मा हुनुहुन्छ, आत्माको वचन बोल्नुभयो, मैले भन्नुभयो। आत्मालाई इम्पावर गर्नुभयो, सामर्थ्य बनाउनु भयो, इन्करेज गर्नुभयो, आशीष साथ गर्नुभयो अनि भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै जा। समुद्रका माछाहरू, आकाशका पक्षीहरू, जमिनमा चलल गर्ने सारा जीवित प्राणीहरूमाथि के गर? अधिकार गर, डोमिनियन गर। प्रियहरू, परमेश्वरले अधिकार पनि दिनुभयो र आशिष दिनुभयो। फल्दै फुल्दै पृथ्वी हुँदै पृथ्वीभरि जानलाई जाऊ भनेर भन्नुभयो। अनि त्यसरी त्यो प्रतिज्ञाको वचन पुरा हुँदै हुँदै आज मानव जाति, मानव ह्युमन आशिष हुँदै गइरहेको छ, वृद्धि भइरहेको छ, राज्य गरिरहेको छ क्षेत्रमा प्रियहरू। त्यसले गर्दा हाम्रो परमेश्वरले तपाईँ र मलाई साँचो उन्नति, साँचो प्रगति, साँचो सफलता दिन चाहनुहुन्छ प्रियहरू। रिमा सेके हामी हेर्नेछौँ व्यवस्था 14:14 प्रियहरू, यसो लेखिएको छ, तिमीहरू अरू मानिसहरूभन्दा ज्यादै आशीर्वादी हुनेछौ, तिमीहरू अरू मानिसहरूभन्दा ज्यादै आशीर्वादी हुनेछौ, तिमीहरूका पुरुषहरूमा मध्ये कोही पनि निषिद्ध हुने छैन। प्रियहरू, यहाँ परमप्रभुले भन्नुभएको करारका मानिसहरूलाई, अब्राहमका सन्तानलाई, इजरायलीहरूलाई साँचो परमेश्वर, सत्य एउटा परमेश्वरलाई आराधना गर्ने उहाँका मानिसहरूलाई भन्नुभएको प्रतिज्ञा, त्यो इजरायलीहरूलाई भन्नुभएको थियो, त्यो पुरा भइसकेको अवस्था छ। अब यसो ख्रिस्टद्वारा नयाँ करारमा अब हामी यसो ख्रिस्टभित्र छौँ, जो जति छौँ त्यो आशिष तपाईँ र मेरो लागि पनि, जो हामी यसोको रगतको करारमा, यसोको वचनमा, यसोको नाममा, यसोको पवित्रतामा, वज्रात्मामा हामी भर परेर हिँड्ने मानिसहरू, त्यो आशिष अरू मानिसहरूभन्दा, अरू जातिभन्दा तपाईँ र मलाई, परमेश्वरका सन्तानहरूलाई छोरा डबल आशिष, डबल एनाइन्टिङ, डबल विजन, डबल वेथ, डबल इन्फ्लुएन्स, डबल फेथ, हरेक कुरामा अनि परमेश्वरले प्रशस्त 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 आशीष दिन चाहनुहुन्छ। त्यहाँ भनेको छ अरू मानिसहरूभन्दा तपाईँ र म ज्यादै आशीर्वाद हुनेछ, ज्यादै पसपरसलाई विल बी लिभिङ इन दिस अर्थ। आमेन, हालेलुया। प्रियहरू, यो आशिष परमेश्वरले अब्राहमसँग 12मा 15मा हेर्छौँ भने करार बाँध्नु भएको छ र प्रत्येक दिनुभएको छ भने अब्राहम अत्यन्तै धनी भए, अब्राहम अत्यन्तै आशिष भए, अब्राहम अत्यन्तै धनी भएर गए। किनकि अब्राहमले साँचो परमेश्वरको आराधना गर्थे, परमेश्वरको आवाज सुनेर हिँड्थे, कुनै विश्वासमा हिँड्थे, अवस्था र पछिलाई होइन, परमेश्वरको वचन र उहाँको आवाजमा इनसाइड इन्फर्मेसनमा हिँड्थे। अनि विश्वासको जाँच हुँदा पनि उनले पास भए, बलिदान इसाकलाई बलिदान गरे, कसैले बलिदान गर भन्नुभयो, कसैले जाँच्नुभयो, पास भए, उसले बलिदान दिन तयार भयो इसाकलाई पनि। अनि सबैभन्दा मनपर्दो कुरालाई बलिदान गरे, तयार भए, तर परमेश्वरले उसलाई फिर्ता पनि दिनुभयो र अनि महान बनाउनुभयो। त्यो अब्राहमलाई आशीर्वाद दिने अब्राहम, इसाक, याकुबका परमेश्वरले तपाईँ र मलाई पनि अब नयाँ करारमा डबल आशिष टर्न अराउन्ड गर्न चाहनुहुन्छ प्रभु परमेश्वरले। प्रियहरू, अब हामी के गरौँ त? परमेश्वरको आवाज सुन्दै, उहाँको वचनमा जरा गाडेर, आत्माको अगुवाई भएपछि आत्माले भरिएर अब जिउने बेला आयो। सुसमाचार फैलाउने, हडरौँलाई सुनाउने, अब नेता, मन्त्री, शासक, व्यापारी, साना ठुला धनीको सबैलाई सुनाउने, बुझाउने, सिकाउने, डोर्याउने समय आयो। हालेलुया, गॉड ब्लेस यू। आमेन।
प्रिय आउनुहोस्, थ्याङ्क यू जिजस। हेर्नेछौँ हामी प्रिय मित्रहरू, यो समय हामी हेर्नेछौँ 1 इतिहास 29:11-12। पहिलो इतिहास 29:12, पहिलो इतिहास 29:11-12 पद पनि हामी हेर्नेछौँ अनि परमेश्वरको वचनको कुरालाई हामी कुराकानी गर्नेछौँ। प्रिय मित्रहरू आउनुहोस् यो समय 1 इतिहास 29:11-12 पद। पहिलो इतिहास 29:11-12 यसरी लेखिएको छ, हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव, ऐश्वर्य तपाईँकै हुन्, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै थोक परमेश्वरकै हुन्। हे परमप्रभु, राज्य तपाईँको अनि सबैमाथि सर्वोच्च परमप्रभु हुनुहुन्छ। आमेन। यहाँ राजा दाउदले प्रिय मित्रहरू परमेश्वरलाई आराधना गरेर उहाँको मन्दिर बनाउने काममा, निर्माण गर्ने काममा उसले प्रशंसा गरेको, प्रार्थना गरेको, आराधना गरेको, परमप्रभुलाई उच्च पारेको छ। म राजा हुँ, म हुँ भनेको छैन। परमप्रभुलाई अगाडि सारेर आफूलाई पछाडि सारेको छ, आफूलाई नम्र बनाएर प्रभुलाई उचालेको छ। अनि हे परमप्रभुले प्रार्थना गरेको कुराहरू हो। हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव, ऐश्वर्य परमप्रभु के हुन्, तपाईँको हुन् परमेश्वर, किनकि स्वर्ग र पृथ्वीका सबै कुरा परमेश्वरकै हुन्। अनि हे परमप्रभु, राज्य तपाईँको हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। दाउद राजाले परमेश्वरलाई उचाले, उहाँको नामलाई अगाडि सारे, उहाँको आराधना गरे। ओ नम्र भए, म त राजा हुँ, म त धेरै जाने, धेरै अधिक भनेन प्रियहरू। त्यो राजा भएर पनि झुक्नु, नम्र हुनु यो परमेश्वरको स्वभाव हो। अनि परमेश्वरले अनि दाउदलाई आशीर्वाद दिनु। उनीहरूले बिलियन डलरहरू, यहाँ त कति कति सुन चढाएको छन्, 100 टन सुन भनेको छ, 240 टन निको चाँदी भनेको छ। अनि परमेश्वरको अङ्गलाई त्यतिखेर भाषामा बिलियन सम्पत्ति पनि परमेश्वरलाई चढाए, लोभ गरेनन्। अनि परमेश्वरले भनौँ भने चढाए भन्दा धेरै गुणा आशी दिनुभयो। प्रियहरू, धन र मान परमेश्वरबाट नै मानिसमा आउँदछन्। परमेश्वरले सबैमाथि शासन गर्नुहुन्छ, पृथ्वीका सबै व्यक्तिहरूमाथि, स्वर्गका शक्तिहरूमाथि। र पराक्रम शक्ति परमेश्वरकै बाहुलीमा हातमा छन्। अनि सबैलाई उच्च पार्न र शक्ति दिन परमेश्वरकै हातमा बल, सामर्थ र शक्ति छन्। आमेन। यो कुरा दाउदले परमेश्वरलाई यसरी सबै कुरामा आफूलाई नम्र बनाएर होच्याएर परमेश्वर उचालेको, प्रशंसा गरेको, बढिबढा गरेको, आराधना गरेको कुरा पाउँदछौँ। उनले भन्दैछन् परमेश्वर स्वर्ग पृथ्वी सबै कुरामा सर्वोच्च हुनुहुन्छ अनि सबैमाथि शासन परमेश्वर गर्नुहुन्छ। सबैलाई धन र मान परमेश्वर दिनुहुन्छ। स्वर्ग उहाँले बनाउनुभयो, पृथ्वीको हात रचना हो, उहाँले बोलेर सिद्धि भएको छ। अनि उहाँले नै सबैमाथि शासन गर्नुहुन्छ, राज्य गर्नुहुन्छ, अधिकार गर्नुहुन्छ भनेर दाउदले परमेश्वर उचाल्दै गर्दा परमेश्वरले दाउदलाई अत्यन्तै आशीष दिनुभयो। धन र मानले भर्नुभयो, बुद्धि र शक्तिले भर्नुभयो। प्रियहरू, दाउद हेर्दै आशिषको मूल भए, किनभने परमेश्वरको कुराहरू हिँडेका थिए, परमेश्वरलाई मग्न प्रेम गर्थे, परमेश्वरलाई पहिलो स्थान दिए, परमेश्वरको आराधना गर्ने मन्दिर पनि बने। अनि परमप्रभुले हृदय अञ्चलको मान्छे बन्न सके र परमेश्वरले अचम्मै अत्यन्तै आशिष दिनुभयो। साँचो उन्नतिले भर्नुभयो, साँचो आशिषले भर्नुभयो। त्यो आशिषले गर्दा सोलोमन राजामा आशिष भए र आउने पुस्ताहरू आशिष भए। त्यही पुस्ताबाट, त्यही दाउदको कुलबाट यीशु ख्रीष्ट यो संसारमा पापले भरिएको, अधर्म डरले भरिएको, समस्याले भरिएको संसारमा उद्धारकर्ता, मुक्तिदाता भनेर जन्म लिनुभयो र सबैको लागि स्वर्गको बाटो देखाउनु भयो, उद्धारको बाटो देखाउनु भयो र आशिष दिनुभयो। आमेन। प्रियहरू, यो आशिष दिने दाउद दिने परमेश्वरले, परमप्रभुले तपाईँ र मलाई पनि इजरायलका परमेश्वर र ब्रह्माण्डका सृष्टिकर्ता एलसदाई, यहोवा यिरे, यहोवा नेसी, यहोवा जाइरा हुनुहुन्छ। अनि उहाँले दाउदलाई आशिष दिनुभयो। अब तपाईँ र मैले पनि यो वचनलाई, परमेश्वरको इच्छालाई बुझेर लाग्दछ भने प्रियहरू, धन र मान परमप्रभुबाट तपाईँ सबैको जीवनमा तपाईँको जीवन आउँदछ। धन मान उहाँले ल्याउनुहुन्छ अनि तपाईँ उहाँ सबैमाथि शासन परमेश्वर गर्नुहुन्छ। पराक्रम शक्ति परमेश्वरकै बाहुलीमा छन्। सबैलाई उच्च पार्न र शक्ति दिन परमेश्वरको हातमा बल र भनेर भन्नुहुन्छ। हो रिमा सेखी हालेलुया। त्यो परमेश्वर जुन दाउदलाई परमेश्वरले आशीर्वाद दिनुभयो, एउटा फुच्चे केटालाई र गोठालेलाई परमेश्वरलाई प्रेम गरेका कारणले, परमेश्वरलाई आराधना गरेका कारणले गर्दा अनि परमेश्वरको योजना अनुसार उहाँलाई राजा बनाउनुभयो। फेरि मित्रहरू, अनि संसारलाई शक्ति पार्नुभयो अनि आशिष पनि दिनुभयो। अनि त्यो परमेश्वर जसलाई हामी यीशु प्रभु भनेर पुकार्दछौँ, अनि त्यस उहाँले तपाईँलाई पनि त्यो शक्ति, मान, मर्यादा, धन, सम्पत्ति, अधिकार, सामर्थ्य, बुद्धि सबै कुराहरू दिनुहुन्छ। हालेलुया। राखोसो मन्दी त्यो परमेश्वर जसले स्वर्ग पृथ्वीलाई बनाउनुभयो,
अनन्तका महाराजा हुनुहुन्छ। कुनै मानिस जस्तो हुनुहुन्न, मानिसभन्दा पनि धेरै हजार गुणा, कैयौँ लाखौँ गुणा शक्तिशाली, बलियो, सामर्थ्य, संसारका कुनै कुराभन्दा पनि शक्तिशाली परमेश्वर हुनुहुन्छ। किनकि उहाँको अगाडि हरेक घुँडा निब्रो स्वीकार्नेछ, घुँडा टेकिनेछ। एक दिन त यस्तो ख्रिस्टलाई पृथ्वीका सबै शासकहरूले, राजाहरूले, धनीको सबै लेखा दिनुपर्नेछ, हिसाब बुझाउनु पर्नेछ। उहाँ न्यायकर्ता पनि हुनुहुन्छ। हालेलुया, रोखोसो माइन्डे। प्रियहरू, त्यो परमेश्वरले तपाईँलाई मलाई धन र मान परमप्रभुले नै मान्छे दिनुहुन्छ। मानिसलाई घन्काउने बुद्धि हालिदिने उहाँ हुनुहुन्छ, घन्काउने अवसर मौका दिने पनि उहाँ हुनुहुन्छ, घन्काउने योजना हालिदिने पनि उहाँ हुनुहुन्छ। अनि सबै कुराहरू मानिसले गरेर पनि मानिसमा आएको सफलता, धन, ज्ञान, बुद्धि, बल, प्रतिष्ठा सबै कुराहरू परमप्रभुबाट आएका हुन्। अनि परमप्रभुले मात्रै साँचो उन्नति दिनुहुन्छ। प्रियहरू, भजन सङ्ग्रहमा हेर्छ भने प्रियहरू 75 के लेख्छ भने 5 परमप्रभुले नै न्याय गर्नुहुन्छ। अनि एउटालाई होच्याउनुहुन्छ, एकलाई उच्च पार्नुहुन्छ, ठुलो पद लानुहुन्छ, जिम्मेवारी दिनुहुन्छ, अनि साँचो उन्नति खनाउनुहुन्छ। आमेन। यो परमेश्वरको काम। त्यस कारणले प्रियहरू, परमेश्वरले मुख हेरेर होइन, जात हेरेर होइन, तर मानिसको हृदय हेरेर परमेश्वरप्रति समर्पित, पवित्रतामा जिएको, अरूको भलाइ गर्ने, परमेश्वरको इच्छा खोजी गर्ने, प्रभुको इच्छा पृथ्वीमा पुरा गर्न चाहने त्यस्तो मान्छे खोज्दै हुनुहुन्छ। त्यो मान्छे तपाईँलाई भयो भने दाउदलाई आशीर्वाद दिने राजा बनाउने परमेश्वरले हामीलाई पनि उहाँको इच्छा अनुसार भयो भने बनाउन सक्नुहुन्छ, उन्नतिले भर्नुहुन्छ, उहाँको महिमा हुनेछ। आमेन। प्रियहरू, परमेश्वर महिमा भएको आउने समय हामी भजन सङ्ग्रहमा जानेछौँ। प्रिय मित्रहरू, दाउद राजाले तब समस्या पर्दा, दुःख पर्दा उनले परमेश्वरलाई सम्झिन्थे, आराधना गर्थे, अगुवाई खोज्थे। उनले भनेका छन्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। भन्नुको अर्थ, परमप्रभु मेरो गोठालो मसँग हुनुहुन्छ, मलाई केही खाँचो पर्दैन। मलाई सबै चाहिने बुद्धि, ज्ञान, सहायता, सुरक्षा, धन, सम्पत्ति, सहायता गर्ने मानिस, सेनाहरू, आर्मीहरू, सहयोगीहरू, हरेक कुराहरू दिनुहुन्छ। आमेन। यो प्रार्थना, यो घोषणा दाउदले गरे। दाउदले परमप्रभुलाई गोठाला बनाएका थिए, अनि उनले परमेश्वरलाई जीवनको स्रोत बनाएका थिए, लडाइँको जित्ने स्रोत बनाएका, शत्रुमाथि विजय हुने स्रोत, शक्तिको स्रोत, बुद्धि, धन, सम्मानको स्रोत दाउदले बनाए। अनि त्यो परमेश्वरले तपाईँ र मैले पनि दाउदले जस्तै परमेश्वरलाई गोठाला बनाएर, मालिक बनाएर, राजा हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँसँग घनिष्ठताले के ल्याउँछ? जीवन ल्याउँछ, उन्नति ल्याउँछ, आशय ल्याउँछ, धन पनि ल्याउँछ, अधिकार ल्याउँछ, सबै कुरो ल्याउँछ। प्रियहरू, अनि उहाँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ, तपाईँ हाम्रो पनि गोठालो हुनुहुन्छ। अनि उहाँ दाउदलाई आशीर्वाद दिनुहुन्छ, तपाईँ मलाई पनि आश दिनुहुन्छ, गोठालो हुनुहुन्छ हाम्रो पनि। तर गोठालो हुनुको अर्थ हामीलाई केही अभाव हुँदैन। जसरी एउटा गोठालाले भेडाको हेरचाह गर्छ, भेडा बाख्रालाई चराउँछ, अरू घाँसमा पानी खानिदिन्छ, शत्रुबाट बचाउँछ, बिरामीबाट उपचार गर्छ, चाहिने हरेक जुटाउँछ गोठाला। त्यसै गरी यस ख्रिस्ट हाम्रो राजा मालिकले हामीले बनाएको छौँ भने दाउदलाई जुटाउने, अगुवाई गर्ने, हेरचाह गर्ने, बचाउने, विजय दिने, सुरक्षा दिने, उन्नतिले भर्ने परमेश्वर तपाईँ मेरो पनि परमेश्वर हुन्छ। तपाईँ उहाँले गएर मलाई पनि त्यो आशिष दिनुहुन्छ, अझ उन्नति बनाउनुहुन्छ, जब हामी उहाँलाई जीवनको मालिक बनाउँछ। आमेन। उनीहरू प्रियहरू, यो समय हामी भजन सङ्ग्रहमा जान्छौँ। 25 पढ्ने मैले 12 परमप्रभुको डर मान्ने मानिस को छ? त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनेछ। हालेलुया। परमेश्वरको डर मान्न, उहाँको बाटोमा हिँड्न, उहाँलाई आदर गर्न, उहाँलाई प्रेम गर्न, उहाँको इच्छा पृथ्वीमा इच्छा पुरा गर्न हामी तयार हुनुपर्दछ। जो हामी उहाँको इच्छा पुरा गर्छौँ, उहाँले हाम्रो इच्छा पुरा गर्नुहुन्छ। आमेन। अनि त्यसले सुख चाहिने दिन बिताउनेछ। परमेश्वरको भय मान्ने मानिस तपाईँहरू बन्न सक्यो भने, भएका छौँ भने प्रियहरू, सबै परमेश्वरको भय मान्ने, डर मान्नेको बाटो हिँड्ने मानिसहरूलाई उहाँले के भन्छ? सुख चैनमा आफ्नो बिताउनेछन्। तपाईँ र मैले अब सुख चैनमा दिन बिताउनेछौँ जीवनभरि, किनभने परमप्रभुलाई हामी प्रेम गर्छौँ र उहाँको बाटो हामी हिँड्छौँ, उहाँको डर मान्छौँ। त्यसमा सन्तानले देशमा अधिकार गर्ने जस्तो जमाउनेछ। तपाईँ र मेरा सन्तानले देशमा अधिकार जमाउनेछन्, किनभने तपाईँ मैले परमप्रभुलाई प्रेम गरेका छौँ, परमप्रभुलाई खोजेका छौँ, परमप्रभुलाई विश्वास गरेका छौँ। ओ हालेलुया। प्रभुको भय मान्नेहरूसँग उहाँको मित्रता हुन्छ, अनि तिनीहरूलाई आफ्नो अक्करा प्रयोग हुन्छ। मेरो आँखा सधैँ परमप्रभुतिर नै छन्, अनि किनकि उहाँले हाम्रो मात्र मेरा खुट्टाहरू पासबाट छुट्याइदिनुहुन्छ। आमेन। अनि दाउदले यो प्रार्थना गरी, घोषणा गरी, अनि यस्तै निवर्तन गरिदिनु भयो। किनकि परमेश्वरकोसँग दाउदको घनिष्ठता सम्बन्ध बलियो थियो। हालेलुया। यसले गर्दा प्रियहरू, भजन सङ्ग्रह 35:27 यो लेखेको छ, परमप्रभुको नाम उच्च होस्, परमप्रभुको नाम उच्च होस्, अनि उहाँले आफ्ना छोराछोरीलाई उन्नति दिनुहुन्छ। छोराछोरीको उन्नतिमा, कल्याणमा, प्रगतिमा, आशिष पाएकोमा, विजय पाएकोमा तपाईँहरूमा खुसी हुनुहुन्छ, किनकि हामीले उहाँलाई प्रेम गर्छौँ, किनकि उहाँ हाम्रो बाबा हुनुहुन्छ। जसरी एउटा बाबाले छोराछोरीहरूलाई भलो गरेको, उन्नति भएको, सफल भएको, खुसी भएको छ, त्यसरी उहाँले त्यही चाहनुहुन्छ। त्यसरी जब हामी पनि उहाँको इच्छा बुझ्यो, इच्छा यही हो कि हरेक मानिसले उन्नति होस्,
सुस्वास्थ्य होस्, आनन्दी होस्, दीर्घायु होस्, असल काम गरोस्, प्रभुलाई पनि पुर्याउँछ र परमप्रभुले आदर गरोस्। आमेन। उहाँको इच्छा यो छ हामी उन्नति अगाडि बढ्नु, कल्याण हुनु, उन्नतिमा प्रसन्न हुनुहुन्छ। त्यसले गर्दा प्रियहरू वर्षको 37 मा जानेछौँ, 3 देखि 5 पढौँ। 37 मा लेखिएको छ, परमप्रभु भरोसा राख र भलाइ गर, यस्तै देशमा लगेर सुरक्षा गर्नेछौँ। अनि परमप्रभुकोमा आनन्दी हो, उहाँले तिम्रो मन पुरा गर्नुहुनेछ। आफ्नो मार्ग प्रभुलाई सुम्प अनि उहाँमा भरोसा राख अनि उहाँले त्यो गर्नुहुनेछ। अनि परमेश्वरले मेरो धार्मिकता प्रभाव ज्योति समान, मेरो मामिलाको न्याय मध्यदिनको सूर्य समान पार्नुहुनेछ। आमेन। प्रियहरू परमेश्वरमा भरोसा राखेर भलाइ गर्दै गयो भने हामीले देशमा सुरक्षा गर्ने, उन्नति गर्ने पाउनेछौँ। र प्रभु आनन्दी हामी हुनुपर्छ। प्रभु आनन्दी तपाईँ हुन्छ, एउटा रहस्य पनि आनन्दको शक्ति यही हो। तपाईँ प्रभुमा आनन्दी हुन्छ प्रियहरू, प्रभु भरोसा राखेर हिँड्छौँ, उहाँले हामीलाई सफल पार्नु, साँचो उन्नति गराउनुहुन्छ, साँचो आशीर्वाद भर्नुहुन्छ। र जब हामी परमेश्वरमा भरोसा राखेर आनन्दी हुँदै जिउँछौँ प्रियहरू, घनिष्ठतामा बढ्छौँ, परमेश्वर रिलेसनमा वृद्धि हुन्छौँ सम्बन्धमा, अनि परमेश्वरले हाम्रो धार्मिकता प्रभाव ज्योतिसम्म पार्नुहुन्छ र हाम्रो मामिलाको न्याय मध्यको सूर्यसम्म पार्नुहुन्छ। जब सूर्य बिहान कलिलो हुन्छ, जब दिन छपिँदै जाँदाखेरि के हुन्छ, सूर्य चम्किलो र ब्राइट हुन्छ। त्यसै गरी उहाँले हाम्रो चम्किलो अविशेष उज्यालो, आशिष उज्यालो, चम्किलो, आनन्दित, उन्नतिले, साँचो उन्नतिले भर्ने, सफलताले भर्ने, आशीषले भर्ने, अरू गर्ने कार्यहरूमा सेवकाई वृद्धि, व्यापारमा वृद्धि, जे गर्छ त्यसमा वृद्धि गराउनुहुन्छ। आमेन। त्यसले गर्दा परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि 25 पढौँ हामी। म जवान थिएँ, अब म वृद्ध भएको छु। म जवान थिएँ, अब म वृद्ध बुढा भएको छु। धर्मीजनहरू त्यागिएका, तिनका सन्तानले मागेर खानु परेको मैले कहिले देखेको छैन। यो दाउद यो कुरा अनुभव गरेका छन्। अनि तपाईँ मैले यो अनुभव गर्न सक्छौँ, गर्नेछौँ जब हामी परमप्रभुलाई प्रेम गर्छौँ। किनभने तिनको मुठी सधैँभरि उदार रहन्छ, तिनले खुल्ला रूपले बजी दिन्छन्, तिनका सन्तानले आशीर्वाद हुन्छन्। प्रियहरू, जब हाम्रो मुठी खुल्ला रहन्छ, उदारवादी हुन्छौँ, अरूलाई उत्साह दिने, अरू खाँचोमा सहायता गर्ने, अरूलाई स्वर्गीय बाटोमा जोडाउने, अन्धकारबाट पापबाट भूतबाट निकालेर ज्योतिमा ल्याउने, अरू खाँचो पुरा गर्ने, मनुष्यको महिमा गर्ने काम आदर गर्ने गर्छौँ नि, अनि हाम्रो चाहिँ उज्यालो पनि चम्किन्छ र हामी खाँचो उन्नति आशीर्वाद पाउनेछौँ। आमेन। त्यसले गर्दा प्रिय मित्रहरू, आउनुहोस् हामी भजन सङ्ग्रह 84 पनि जानेछौँ र यहाँ पनि परमेश्वरबाट हामी कुराकानी गर्नेछौँ। हालेलुया। 84 को हेर्नेछौँ 8 देखि 12। हे परमप्रभु सर्वशक्तिमान परमेश्वर, मेरो प्रार्थना सुन्नुहोस्। हे अगुका परमेश्वर, मेरो पुकार सुन्नुहोस्। र हे परमेश्वर, हाम्रो ढाल हेर्नुहोस् अनि हाम्रो अभिषिक्तमा चाहिँ निगाह राख्नुहोस्। अनि जसरी यो दाउदले यसरी प्रार्थना गरे, तपाईँको निगाह माथि रहोस्, तपाईँको बुद्धि मलाई दिनुहोस्, मलाई अभिषिक्तले भर्नुहोस्। ओ मेरो प्रार्थना सुन्नुहोस् उनले प्रार्थना गरे। जब परमप्रभुले यो प्रार्थना गरे दाउदले, उनले यो प्रार्थना सुन्नुभयो, प्रार्थनाको उत्तर दिनुभयो र दाउदलाई साँचो उन्नतिले पनि भर्नुभयो। आमेन। अनि साँचो परमेश्वर असल हुनुहुन्छ, अनि भलाइ गर्ने परमेश्वर हुनुहुन्छ, शान्तिका परमेश्वर हुनुहुन्छ, पवित्र हुनुहुन्छ, अनि उहाँले पवित्र मानिसहरूलाई मन पराउनुहुन्छ। अनि प्रियहरू, आउनुहोस् हामी यस्तै भन्न सकौँ। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका 1000 दिन उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा मेरा परमेश्वरको भवनको ढोक्याउन मलाई मनपर्छ। प्रियहरू, दाउदले यसरी प्रार्थना गरेका छन् कि अरू ठाउँमा रहेको 1000 दिनभन्दा परमेश्वरको मन्दिरमा, रहेको मण्डलीमा, रहेको उपस्थितिमा जे व्यक्ति चाहिँ उत्तम हुन्छ र आशीषमय हुन्छ। अनि यहाँ दुष्टहरूको पालमा बस्नुभन्दा, पापीहरूको घरमा बस्नुभन्दा, पापीहरूको दरबारमा बस्नुभन्दा परमेश्वरको ढोके भवन हुनुलाई मलाई मनपर्छ। किनभने त्यसमा नै मलाई आशिष छ। नरकको राजा हुनुभन्दा स्वर्गको ढोकाको पिउनु हुनु चाहिँ राजाभन्दा ठुलो हुनु। त्यसले गर्दा त्यो कुरा गरिएको छ। किनकि परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। परमप्रभुले उहाँलाई प्रेम गर्नेहरूलाई, उहाँको डर मान्नेहरूलाई, उहाँको आराधना गर्नेहरूको निम्ति निगाह र इज्जत प्रदान गर्नुहुन्छ। फेभर अफ गड कम डाउन फ्रम दोज हु बिलिभ एन्ड रेस्पेक्ट हिम। अनि उहाँले इज्जत गर्नु, सम्मान दिनुहुन्छ। सत्य मार्ग हिँड्नेहरूलाई कुनै असल कुरा रोक्नुहुन्न। असल कुरा, असल उन्नति, ट्रु प्रोस्पेरिटी, ट्रु ब्लेसिङ, ट्रु भिक्ट्री, ट्रु एबन्डेन्स वेल्थ गड विल पोर आउट ओभर मी, यु एन्ड मी। तपाईँलाई खुवाउनुहुन्छ, किनकि परमेश्वर यो चाहनुहुन्छ। अनि त्यही कुरा वचनद्वारा प्रकट गर्नुभयो। अनि उहाँले बोल्नुभयो, जसरी यो कुरालाई माने, विश्वास गरे, ग्रहण गरे, प्रियहरू, त्यो हुन आयो। त्यसले गर्दाखेरि प्रियहरू, सर्वशक्तिमान परमप्रभु परमेश्वर भरोसा राख्ने मानिस धन्यको। अनि धन्यको अर्थ ब्लेसेस म्यान, रिचेस म्यान, भिक्टोरियस म्यान, ओ आदरको म्यान, ब्लेस म्यान तपाईँहरूमा हुनुपर्दछ। अनि यही आशीर्वाद दिन चाहन्छ जब हामी उहाँलाई साँच्चै आफ्नो जीवनको मालिक बनाएर हिँडेका छौँ भने उहाँले गर्नुहुन्छ। आमेन। प्रियहरू, 85 को 12 हामी हेर्नेछौँ। यहाँ भन्नुभएको छ जे असल छ, यहाँ के जे असल छ परमप्रभुले त्यही नै दिनुहुनेछ। हाम्रो जमिनले फसलहरू मानेछ। प्रियहरू, यहाँनिर भन्दैछ
परमप्रभुले भन्नुभएको छ कि जे खराब छ त्यो दिन्छु भन्नुभएको छैन। जे असल छ, जे राम्रो कुरा छ, जे आशिष छ, जे हाम्रो लागि भलाइ छ, जे जुन योजना मैले बनाउनु भएको त्यो भलाइको योजना छ त्यो दिनुहुन्छ। जे कुरा दिँदा हामीलाई आशिष हुन्छ, हामीलाई भलाइ हुन्छ, त्यो उहाँले गर्नुहुन्छ। भजन सङ्ग्रह 85:12 भने जस्तै अनि परमप्रभुले हामीलाई अनि यिर्मिया 29:11 पनि परमप्रभुले प्रिय मित्रहरू यही भन्नुभएको छ कि जुन योजना मैले तिमीहरूलाई बनाएको छु त्यो योजना म जान्दछु, तिमीहरूको भलाइको लागि हो, उन्नतिको लागि हो, आशिषको लागि हो, सुन्दर भविष्यको लागि हो, उसानीको लागि होइन भन्नुभएको छ। अनि यहाँ पनि त्यही लेखिएको छ। अनि परमप्रभुको इच्छा चाहिँ हरेक मानिसलाई यो हो कि हरेक मानिसले परमेश्वरलाई प्रेम गरोस्, पापबाट फर्कोस्, जुत्ता मार्गबाट फर्कोस्, पवित्र जीवन जियोस् अनि परमेश्वरलाई आदर गरोस्। अनि त्यसलाई पनि उहाँले आदर गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ र परमप्रभुले असल कुरा दिनुहुन्छ र आनन्दी बनाउनुहुन्छ। अझ भजन 91को स्वरमा के भनेको छ भने परमप्रभुले भन्नुभएको छ उहाँलाई परमप्रभुलाई प्रेम गर्ने मानिस, परमप्रभुलाई खुसी तुल्याउने मानिस, उहाँको वचनअनुसार जिउने मानिसलाई, धर्मी मानिसलाई, पवित्र मानिसलाई उहाँले भन्नुभएको छ म लामो आयु दिनेछु, लामो आयु अनि उद्धारको दर्शन दिनेछु र प्रशस्तै सुख भोग गर्न दिनेछु भन्नुभएको छ। आमेन। तर सबैलाई होइन है, फेरि परमेश्वरको भय मान्ने, उहाँलाई आदर गर्ने अनि उहाँको वचनअनुसार जिउने मानिसलाई, पृथ्वीमा स्वर्ग स्थापित गर्ने, पापलाई घृणा गर्ने, धार्मिकतालाई खोजी गर्ने, धार्मिकतालाई प्रेम गर्ने, धार्मिकतालाई स्थापित गर्ने पृथ्वीको मानिसलाई उहाँले लामो आयु पनि दिनुहुन्छ अनि उद्धारको दर्शन दिनुहुन्छ र धेरै आशिष दिनुहुन्छ। त्यो द्वारा अरू मानिसले ज्ञानको प्रकाश, ज्योति, सहायता, उद्धार गरेर उन्नति पाउनेछन्। साँचो उन्नति उहाँले परमप्रभुले उहाँको प्रेम पनि गरेर दिनुहुन्छ। हालेलुया, ग्लोरी टु गॉड, ग्लोरी टु गॉड। आवर गॉड इज गुड गॉड, ही विल ब्लेस अस गुड ब्लेसिङ। आमेन। त्यस कारणले प्रियहरू हामी उहाँको अनुग्रहमा, कृपामा, बुद्धिमा, वचनमा, धार्मिकतामा बढौँ। त्यसले गर्दा भजन सङ्ग्रह 92मा जाउँ प्रियहरू। 92को 12मा हामी के पाउँछौँ भने प्रिय मित्रहरू यहाँ पनि परमेश्वरले यो आशिष दिनुभयो। 12मा धर्मी चाहिँ खजुरको बोट चाहिँ लहला मौलाउँछ, तिनीहरू लेबनानका देवदारू थियो पर्छन्। प्रियहरू धर्मी मानिस को हो फेरि? अब यहाँ परमप्रभुले के भन्नुभएको छ भने यहाँको वचनद्वारा उहाँले के भन्नुभएको छ, राजाको वचन सर्वमान्य हुन्छ, म राजाका राजा महाराजा हुनुहुन्छ। उहाँले भन्नुभयो धर्मी मानिसहरू, पवित्र मानिसहरू, उहाँलाई प्रेम गर्ने, उहाँको वचनअनुसार जिउने, झुटा मार्गबाट फर्केर आउने मानिसहरूलाई परमप्रभुले भन्नुभएको छ त्यो मानिसहरू चाहिँ खजुरको बोट लहल मौलाउँछ। खजुरको बोट के हुन्छ? धेरै मौलाउने, धेरै औलो हुने, धेरै मोटा रुखहरू। त्यस्तै धर्मी मानिसहरू, परमेश्वर बगेका मानिसहरू, वचन बगेका मानिसहरू, पवित्र आत्मा भरिएका मानिसहरू, ओ त्यो मौलाउने, तपाईँ हामी मौलाउनेछौँ प्रियहरू। अनि हामी लेबनानका देवदारू यसरी नै बढ्छन्, त्यस्तै हुनेछन्। आमेन। अनि तिनीहरू भनेको छ प्रभुको भय माने धर्मी पवित्र मानिसहरू प्रभुको भवनमा रोपिएका हुन्छन्, तिनीहरू चाहिँ परमेश्वरका चोकहरू मौलाउनेछन्। तपाईँहरू मलाई मौलाएर, फस्टाएर, बुद्धिमान, धनमान, शक्तिमान भएर अनि संसारलाई नै परमेश्वरको वचन सिकाएको उहाँ चाहनुहुन्छ प्रियहरू। अनि बुढेसकालमा पनि प्रभुलाई भय प्रेम गर्ने, साँचो परमेश्वरलाई आराधना गर्ने माने बुढेसकालमा पनि हरिया फल्दै हुन्छन्, ताजा स्वस्थ र बलिया हुन्छन्। घोषणा गर्छ बुढेसकालमा पनि परमप्रभु भला हुनुहुन्छ, असल हुनुहुन्छ भनेर घोषणा गर्नेछन्। परमप्रभु सट्टान हुनुहुन्छ, उहाँमा कुनै दुष्टता खराबी छैन। आमेन। अनि म भन्न सक्छु प्रभु भलो हुनुहुन्छ, म असल हुनुहुन्छ, उहाँले मलाई धेरै दुर्घटनाबाट बचाउनु भएको छ, अनि धेरै शत्रुबाट घेर्न आउँदा जोगाउनु भएको छ, मेरो खाँचोमा हरेक कुरा जुटाउनु भएको छ। अनि म बिमारी पर्दा निको पार्नु, डाक्टरले निको पार्न सकेका रोग, बिमारीहरू अनि श्रापहरूबाट पनि परमप्रभुले प्रिय मित्रहरू मलाई निको पार्नु, डाक्टरले निको पार्न सकेका, धामीले निको पार्न सकेका रोगहरूबाट निको पारेर मलाई मृत्युबाट जीवन दिनुभएको छ, आयु थप्नु भएको छ, मलाई मार्न आउनेहरूलाई मारिदिनु भएको छ, ओ दुर्घटना हुँदा जोगाउनु भएको छ, धेरै धेरै ठुलो कामहरू परमेश्वरले गर्नुभएको छ। अनि त्यो काम, त्यो आशिष, त्यो परमेश्वरी तपाईँ र मलाई पनि दिनुहुनेछ। त्यस कारणले यहोवा हिरे, एल सदाई परमेश्वर, ब्रह्माण्डका महाराजा, त्यसको सेवा म गर्दछु। अनि तपाईँले त्यो सेवा गर्नुभयो भने उहाँले शत्रुमाथि विजय, रोगमाथि विजय, गरिबमाथि विजय, नराम्रो सोचमाथि विजय, पापमाथि विजय, ओ तपाईँले मलाई सफलता र लामो आयु दीर्घायु दिनुहुनेछ। अनि त्यो परमेश्वर त्यसले सिंहासनबाट हेर्नुहुन्छ, पृथ्वीमा दृष्टि गर्नुहुन्छ, जो नम्र छ, जो पवित्र छ, जसले सत्यतालाई प्रेम गर्छ, त्यो मानिसलाई माथि उहाँले निगाह गर्नुहुन्छ, उच्च बनाउनुहुन्छ। आमेन। हालेलुया। प्रियहरू त्यो परमेश्वरलाई हामी खोजौँ अनि उहाँले त्यो उन्नति तपाईँलाई मलाई दिनुभएको छ। आमेन। अनि गर्दाखेरि हामी पाउँछौँ भजन सङ्ग्रह 115 जानेछौँ। 115 को प्रिय मित्रहरू हामी हेर्नेछौँ। 115 जाउँ। तर 115 को हामी हेर्नेछौँ 15 को 11 देखि 16। तिमीहरू जो प्रभुको भय मान्छौ ममा भरोसा राख,
Trust the Lord, not the man, not the ruler, only God Almighty. मानिसमाथि भरोसा गर्ने मानिस श्रापित होस्। जसले शासकहरूमा भरोसा गर्छ, राजाहरूमा त श्रापित भनेको छ। जसले परमप्रभुमा भरोसा गर्छ नि त्यो मानिसलाई परमेश्वरले आशीष दिनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, तिमीहरू जसले परमप्रभुका सहायक र ढाल हुनुहुन्छ। परमप्रभुले हामीलाई सम्झनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। उहाँले इस्रायल घरलाई आशीर्वाद दिनुहुनेछ। अनि उहाँले हारूको वंशलाई आशीर्वाद दिनुभएको थियो। ठुला र साना दुवै प्रभु भए मानिहरू हरेकलाई उहाँले आशीर्वाद दिनु, तपाईँहरू मलाई आशीर्वाद दिनुहुन्छ। परमप्रभुले तपाईँ र मलाई वृद्धि गरून्, तपाईँ मेरो सन्तानलाई वृद्धि गरून्। परम स्वर्ग र पृथ्वी सृजनी प्रभुबाट तपाईँ र मलाई आशिष मिलोस्, उन्नति मिलोस्, सफलता मिलोस्, विजय मिलोस्, समृद्धि मिलोस्। हालेलुया। प्रियहरू, सर्वोच्च स्वर्ग त परमप्रभुको हो, तर पृथ्वी चाहिँ उहाँले तपाईँ र मलाई मानिसहरूलाई दिनुभएको छ। आमेन। हालेलुया। हामी हेर्नेछौँ प्रिय मित्रहरू, हामी हित प्रदेशमा जानेछौँ। प्रिय मित्रहरू, हित प्रदेश 17को 8मा जानेछौँ। 8को 17 हामी पढ्नेछौँ। हालेलुया। राबा सन्दोरोबा सेखेरे मान्दारी हास्टालाबा सान्दे। हित प्रदेश 8मा हेर्नेछौँ। 17मा यसो भन्दछ, मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु, परमप्रभु भन्नुहुन्छ। मलाई खोज्नेहरूले मलाई भेट्टाउनेछन्। मलाई घृणा गर्नेहरूलाई म घृणा गर्छु, मलाई बिर्सनेहरूलाई म तिनीहरूलाई नष्ट पार्छु भन्नुभएको छ। यो पृथ्वी परमप्रभुको, अनि परमप्रभुले मानिसहरूलाई पृथ्वी दिनुभएको छ ताकि उहाँको आराधना गरून् अनि उहाँलाई सेवाको प्रेम गरून् र पृथ्वीमा आशिष हुनेन। र उहाँलाई बिर्सनेहरूलाई उहाँले भन्नुभएको छ र 50को 22 भन्नुभएको छ, हे परमेश्वरलाई बिर्सने हो, याद राख म तिमीलाई टुक्रा टुक्रा पार्नेछु, मलाई बचाउने कोही हुनेवाला छैन। परमेश्वरलाई बिर्सनेहरूलाई मैले भन्नुभएको छ, म टुक्रा टुक्रा पार्नेछु। यहोवा परमेश्वर, एलसदाई परमेश्वर, र सृष्टिको मालिक भन्नुहुन्छ। परमेश्वरलाई बिर्सेर मूर्तितिर लाग्ने, पापतिर लाग्ने, टुनामुना गर्नेहरूलाई मैले नष्ट पार्छु भन्नुभएको छ। प्रियहरू, यो कुनै व्यक्तिको कुरा होइन, ब्रह्माण्डका महाराजाका कुरा म गर्दैछु। हालेलुया। त्यसले गर्दा प्रियहरू, उहाँलाई प्रेम गरौँ, उहाँको दण्डमा नपरौँ, उहाँको रिसमा हामी नपरौँ, तर उहाँलाई भरोसा गरेर, उहाँलाई प्रेम गरेर झुटा मार्गबाट, पापका मार्गबाट हामी फर्कौँ र सर्वव्यापी परमेश्वरलाई पुजौँ। अनि उहाँको डरलाग्दो अग्निमय क्रोध आउँदैछ, त्यो क्रोधबाट, त्यो विपत्तिबाट उहाँले जोगाउनुहुन्छ। र जसले मलाई प्रेम गर्दैन, पापतिर लागिरहन्छ, झुटा कुरामा लागिरहन्छ, त्यसलाई उहाँले नष्ट पार्नुहुनेछ। उहाँले भन्नुभएको छ, मसँग वैभव र आदर छ। परमेश्वरसँग के छ? वैभव र आदर छ। टिक्ने धनदौलत र समृद्धि परमेश्वरमा छ। नाश हुने सम्पत्ति होइन, तर टिक्ने धनदौलत उहाँमा छ। आमेन। अनि यहाँ भन्नुभएको छ, मेरो फल निखुर सुनको जस्तै छ, उच्च छ। जे म उत्पादन गर्छु त्यसले असल कुरालाई चाँजेर उसिरी दिन्छ। म धार्मिकताको बाटो, न्यायको बाटोमा हिँड्छु। अनि हामी पनि धार्मिकताको बाटोमा, न्यायको बाटोमा परम हिँडेको चाहनुहुन्छ, जिएको चाहनुहुन्छ, जीवनलाई तालिम दिएको चाहनुहुन्छ असल कुरा वचनद्वारा। अनि परमेश्वर भन्नुहुन्छ, मलाई प्रेम गर्नेहरूलाई म प्रेम गर्छु, धनदौलतले भतिनीहरूलाई भरिपूर्ण पार्छु, तिनीहरूका भण्डार परिपूर्ण पार्नेछु। आमेन। म प्रभुलाई प्रेम गरिरहेको छु, प्रेम गरिरहनेछु। म र मेरो घरनाले प्रभुको सेवा गर्नेछौँ। प्रभुलाई प्रेम गर्छौँ। अनि परमप्रभुले नै मेरो भण्डार, मलाई धनदौलतले भरिपूर्ण पारिरहनु भएको छ, अझै पार्नुहुनेछ। र मेरो भण्डार उहाँले मेरो पारिदिनुहुनेछ। मेरो ब्याङ्क ब्यालेन्स पैसाले भरिपूर्ण, मेरो घर खानेकुरा भरिपूर्ण, मेरो घर जग्गा मण्डली वृद्धि सबै कुरामा मेरो सन्तानमा आशिष पर्नेछ। किनभने मैले सारा ब्रह्माण्डका महाराजा र सृष्टिको मालिक जिउँदो परमेश्वरलाई मैले सेवा गर्दैछु, उहाँलाई प्रेम गर्दैछु, उहाँको महिमा गर्दैछु। त्यस कारण यो पृथ्वीका सबै मानिसहरूमध्ये म सबभन्दा बढी आश्रित, फलवन्त, शक्तिशाली, धनमान, बुद्धिमान, धार्मिकताले भरिएको, पसलले भरिएको, स्वर्गले घेरिएको, उन्नतिले घेरिएको म हुनेछु। किनभने यो काम प्रभुले गर्दै हुनुहुन्छ। प्रियहरू, अनि हामी तयार बनौँ। हालेलुया। आउनुहोस् यसमा प्रियहरू, अनि हामी हेर्नेछौँ तेस्रो यूहन्ना 2 पदमा, अन्तिम पदमा जानेछौँ। प्रिय मित्रहरू, नयाँ करारमा तेस्रो यूहन्ना 2 पद, तेस्रो यूहन्ना 2 पदमा पनि परमप्रभुको वचनले भनेको वचनलाई हामी हेर्नेछौँ। प्रिय मित्रहरू, त्यो वचनलाई हामी पढ्नेछौँ। प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस्, तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भने म जान्दछु। आमेन। प्रिय मित्रहरू, पत्रुस भन्ने आइल्यान्ड टापुमा यूहन्नालाई सताउन परेका थिए। प्रभुका 12 चेलामध्ये एक यूहन्ना थिए। यसरी अति प्रेम गर्ने चेला, प्रिय चेला थिए। अनि उहाँलाई परमेश्वरले दिनुभएको वचन प्रकाश अनुसार उनले यो मण्डलीलाई, यो गायसलाई लेखेको प्रार्थना, लेखेको वचन हामी पाउँदछौँ। उनले भन्दछन् मण्डलीलाई, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरा मेरो भलो होस्, मेरो स्वास्थ्य ठिक रहोस्,
तिम्रो आत्मिक जीवन बलियो छ, आशिष छ, उन्नतिको छ, आत्मिक जीवन वरदान र वचनले भरिएको छ भनेर म जान्दछु। आमेन। आज परमेश्वरले हामीलाई उहाँको वचन मान्नेहरूलाई योहन्ना 15 को 10 भन्नुभएको छ, मेरो वचन मान्यो भने, मेरो वचन पालन गर्यो भने म तिमीलाई मित्र भन्छु, नोकर होइन। प्रिय मित्रहरू, वचन पालन गर्दा उसको मित्र भइदो रहेछ, सन्तान भइदो रहेछ। त्यसले गर्दा परमेश्वरले तपाईँले मलाई पास गरिनु भएको छ कि मेरो जीवन सबै कुरा मेरो भलो होस्, तपाईँ हाम्रो भलो होस्, त्यो कुरा मेरो स्वास्थ्य ठिक स्वस्थ रहोस्, म लामो आयो 20 वर्ष आयो हुन सकूँ स्वस्थ भएर, अनि मेरो आत्मिक जीवन बलियो र ठिक होस्। अनि यो पनि प्रभुले तपाईँलाई पनि चाहनुहुन्छ। जब हामी यो चाहन्छौँ अनि खोजी गर्छौँ, उहाँले कुरा गर्नुहुनेछ। आमेन। प्रियहरू, तपाईँलाई परमेश्वरले आशीष दिउन्। प्रिय मित्रहरू, आज मैले परमेश्वरले साँचो उन्नति दिनुहुन्छ, परमेश्वरले साँचो उन्नति, ट्रु प्रोस्पेरिटी चाहनुहुन्छ। आत्मिक पहिला आत्मिक उन्नति, बुद्धि ज्ञानको उन्नति, धार्मिकताको ज्ञान, जीवन जिउने उन्नति, विश्वासमा बलियो अनि बढाउन चाहनुहुन्छ। त्यसपछि आर्थिक भौतिक कुरामा, सेवाकाई कुरामा, अरूलाई खाँचो परेको सेवा गर्न दान दिने कुरामा, अनि सुसमाचार फैलाउने कुरामा, करोडौँ मानिसहरूलाई जित्ने कुरामा, प्रभुमा सेवा हुने कुरामा पनि उहाँले हामीलाई आशिष दिन चाहनुहुन्छ। पहिला आर्थिक उन्नति, त्यसपछि दोस्रो भौतिक उन्नति, खाँचो उन्नति दिन चाहनुहुन्छ। तर हामीले उहाँलाई प्रेम गर्नु पऱ्यो, उहाँलाई आदर गर्नु पऱ्यो, उहाँको शिक्षा धार्मिकतामा पवित्रतामा उहाँको चल्नु पऱ्यो, र उहाँको इच्छा खोजेर उहाँले दिनुको योजनालाई बोलाएर पुरा गर्नु पऱ्यो। आमेन। प्रिय मित्रहरू, धन्यवाद। और यो वचन सुनिदिनु भयो। गड ब्लेस यु, गड ब्लेस यु, गड ब्लेस यु, प्रोस्पर यु, गड ब्लेस यु, ट्रु प्रोस्पेरिटी, साँचो उन्नतिले भरिदिउन्। प्रिय मित्रहरू, यो वचन तपाईँले जानेर हेरिदिनु भएको धन्यवाद। कस्तो लाग्यो प्रिय मित्रहरू, यो वचन सुनेर तपाईँलाई आशा मिलेको छ, उत्साह मिलेको छ, इन्करेज मिलेको छ भने प्रियहरू, त्यसलाई म भन्न चाहन्छु, तपाईँले मिसँग पार्टनरसिप, हातेमालो र साझेदारी पनि गर्नुहुन्न, हार्दिक अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। त्यही युट्युबमा तपाईँहरूलाई यदि हामी वचन हेरेर मनपर्छ भने हामीसँग पार्टनरसिप गरिदिनु होला, अनि विनम्र अनुरोध गर्न चाहन्छु। कुनै प्रार्थना विषय छ भने हामीलाई पठाउनु होला, तपाईँलाई प्रार्थना कमेन्ट छ भने पठाउनु होला भनेर विनम्र अनुरोध गर्दै आउनुहोस्, हामी प्रार्थना गर्छौँ। पिता, म धन्यवाद दिन्छु जसले भिडियो हेर्नुभएको छ, उहाँहरूको जीवनमा, उहाँहरूको विश्वासमा, उहाँको आर्थिकमा, उहाँको आत्मिक जीवनमा नयाँ काम गर्नु, बोल्नु, रेभेल योर ग्लोरी, रेभलेसन लर्ड एन्जल गॉड टच देम लाइक नाउ, उहाँलाई बोल्नु, उहाँलाई आशिष दिनुहोस्, उहाँलाई चिन्न सकुन्, ज्ञानमा बढ्न सकुन्, अनि तपाईँको उन्नतिले भरपुर बनाउनु सबै कुरामा। प्रभु धन्यवाद जनाउँछु, यीशुको नाममा। आमेन, आमेन। गॉड ब्लेस यु, थ्याङ्क यू, जय मसीह।